that the line 5x plus 12y plus 78 equals to 0 is tangent to the circle x square plus y square equals to 36. लाइन चाहिँ सर्कलको लागि ट्यान्जेन्ट छ भन्ने प्रुभ गर्नु पर्यो। ट्यान्जेन्ट भएपछि जस्ट के हुन्छ त सर्कललाई लाइनले छोएर मात्र जानुपर्छ। त्यो हामीले प्रुभ गर्ने हो। अब मल्टिपल मेथड छ प्रुभ गर्नलाई। जस्तो हामीले अगाडिको 3 को ए नम्बरमा लाइनको इक्वेसन र सर्कलको इक्वेसनबाट क्वाड्रेटिक इक्वेसन बनायो अनि b स्क्वायर माइनस 4ac क्याल्कुलेट गर्दा 0 आयो भने पनि गिवन लाइन विल बी ट्यान्जेन्ट टु द सर्कल। एउटा कन्डिसन यो हुन सक्छ। फर्दर हैन त्यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्ने। सल्भ गरेपछि दुईटा कोइन्सिडेन्ट पोइन्ट आयो भने पनि गिवन लाइन विल बी ट्यान्जेन्ट टु द सर्कल। थर्ड हामीले कन्डिसन अफ ट्यान्जेन्सी अफ अ लाइन टु अ सर्कल भनेर एउटा थ्योरी पढेको थियो। त्यसमा हामीले के पढ्यौं भने c भनेको y इन्टरसेप्ट अफ लाइन इज इक्वल्स टु प्लस माइनस a रुट अन्डर 1 प्लस m स्क्वायर होल गर्छ भने पनि गिवन लाइन विल बी ट्यान्जेन्ट टु द सर्कल। सो भेरियस मेथड छ। अहिले हामी जस्ट के हेर्छौं भने कसरी सल्भ गर्छौं भने यो जुन गिवन सर्कल छ त्यो गिवन सर्कलको सेन्टर कहाँ छ x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु a स्क्वायर को फर्ममा छ भने यसको सेन्टर भनेको ओरिजिनमा छ 0,0 अनि रेडियस चाहिँ कति छ 6 छ। र डिस्टेन्स भन्दा पनि लेन्थ अफ परपेन्डिकुलर फ्रम सेन्टर टु द लाइन निकाल्छौं अनि हेर्छौं त्यो रेडियससँग इक्वल छ कि छैन। द गिवन सर्कल इज x square plus y square equals to 36. Comparing with x square plus y square equals to a square, we get a square equals to 36, a equals to 6. The radius is there positive answer and center is at suppose O ने राखे 0,0. यो सेन्टर को नाम O अनि कोऑर्डिनेट 0,0. Next the given line is the given line is 5x plus 12y plus 78 equals to 0. अब लेंथ ऑफ परपेंडिकुलर निकालौं। The length of perpendicular from center भनेको त 0,0 छ। From O 0,0 to the line. यो जुन चाहिँ यसलाई मैले इक्वेसन फर्स्ट राखे and 1 is or length of perpendicular को फर्मुला प्लस माइनस फर्मुला के थियो त x dash plus by dash plus c over root under a square plus b square. इसमें भ्यालु सब्स्टिट्युट गर्ने। अब इक्वेसनमा यो इक्वेसन भनेको ax plus by plus c equals to 0 को फर्ममा छ। त्यो भ्यालुज हाल्ने। a भनेको 5, x dash भनेको यो x dash यो y dash 5 times 0 plus v 12 times 0 plus 78
over root under 5 square plus b भनेको 12 को स्क्वायर यहाँ प्लस माइनस बन्छ लेन्थ हो पोजिटिभ हुनुपर्छ कि त बोर्डलेस राख्नु पर्यो कि प्लस माइनस राख्नु पर्यो 78 by 5 square 25 12 square 144 root under 169 भनेपछि 13 प्लस माइनस 13 6 अब यो 6 त नम्बर हो पोजिटिभ भ्यालुमा त लेख्दा 6 आयो यो 6 भनेको केसँग इक्विभ्यालेन्ट छ त 6 भनेको त a सँग इक्विभ्यालेन्ट छ a भनेको के हो त रेडियस यस्तो मैले लेख्न मिल्यो रेडियस अफ द सर्कल हामीले यो ओरिजिन देखि लाइन सम्मको डिस्टेन्स क्याल्कुलेट गर्दा फेरि यो 6 आयो अब फिगरमा ओरिजिन देखि लाइन सम्मको डिस्टेन्स 6 भनेको त फिगरमा हेर्दा फेरि यो रेडियस पनि हो त्यसमा ओ देखि मेबी कुनै पोइन्ट पी छ भने पोइन्ट अफ कन्ट्याक्ट ओ देखि पी सम्मको डिस्टेन्स चाहिँ रेडियससँग इक्वल छ त्यसको लाइनले त छोएर मात्रै जाने रहेछ अब छोएर मात्रै जान्छ भने लाइन के हो ट्यान्जेन्ट हो जस्तो यो सर्कल भयो सेन्टर हाम्रो ओरिजिनमा छ लाइन यहाँ थियो अरे अब हामीले डिस्टेन्स क्याल्कुलेट गर्दा फेरि चाहिँ यहाँदेखि यहाँसम्म त रेडियस भइहाल्यो 6 भयो तर ओ देखि यो पोइन्ट कुनै पी थियो भने यहाँसम्म क्याल्कुलेट गर्दा फेरि त रेडियस भन्दा बढी हुन्छ यो डिस्टेन्स ल राखिदिउँ 8 यो ओपी को डिस्टेन्स चाहिँ रेडियस भन्दा बढी भयो भने लाइनले सर्कललाई छुँदैन रेडियस र ओपी बीचको डिस्टेन्स इक्वल भयो भने लाइनले छोएर मात्रै जान्छ अर्को पनि कन्डिसन कस्तो हुन सक्छ भने यो हाम्रो सेन्टर भयो लाइन यहाँ छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स त रेडियस भन्दा लेस छ मेबी राखौँ 4 त रेडियस त फेरि कहाँ हो हाम्रो यहाँसम्म रेडियस यो पुरै रेडियस यो चाहिँ 6 हो त्यसो रेडियसको भ्यालु भन्दा ओ देखि पी सम्मको डिस्टेन्स चाहिँ लेस हुन्छ भने लाइनले दुईटा पोइन्टमा काटेर जाँदो रहेछ यो थ्योरी हामीले अगाडि हेरिसकेको छौं अ लाइन एन्ड सर्कलमा त्यही भएर अहिलेको केसमा ट्यान्जेन्ट हुनको लागि के हुनु पर्यो रेडियस अफ द सर्कल इज इक्वल्स टु लेन्थ अफ परपेन्डिकुलर फ्रम सेन्टर टु द गिवन लाइन हुनुपर्छ हेन्स given line is tangent to the circle given circle मा यहाँ अरु थुप्रै भेरियस मेथड यहाँ ल्याएको थियो यो युज गरेर प्रुभ गरे पनि हुन्छ